नमस्कार। फोकस न्यूजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, विपदका बेला विमानस्थल बन्द सुन्दै पनि दिक्क लाग्ने समाचार होइन र यो। तर वर्षै पछि जब जब विपद आइलाग्छ तब तब विमानस्थल बन्द भएको समाचार सुनाउनुपर्छ। यसो गर्दा मन त दुख्छ नै दुख्छ, अर्कोतिर रिस पनि उठ्छ। एउटा भनाइ छ नि, लगन पछिको पोते के काम भन्ने हो। घरिघरि त विराटनगरको विमानस्थलको विषय पनि यो भनाइसँग ठ्याक्कै मिले जस्तो लाग्छ। कुरो अघिल्लो वर्षको, यस वर्षको चाहिँ होइन। अघिल्लो वर्षको कार्तिकमा आएको बाढीले विराटनगर विमानस्थलमा पानी पस्यो र विमानस्थल नै 3 दिन बन्द हुन पुग्यो। यो विषय किन सम्झाउन खोजेको भने विराटनगर सामान्य वर्षमा पनि डुब्ने गर्छ। हुन त मानिसहरू गाउँमा दुःख पाइयो भन्दै सहर छिर्ने गर्छन्। नेपालको कुल जनसङ्ख्याको 53 लाख मानिसहरू सहरमा बस्छन्। तर सहरहरूको हालत खराब हुन थालेको विभिन्न आर्थिक सर्वेक्षणले देखाइरहेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको एउटा तथ्याङ्क अनुसार सहरमा सुकुम्बासी एवं गरिबीको समस्या विगतमा भन्दा बढ्न थालेको छ। फोहोर मैला व्यवस्थापन, खानेपानी, बिजुली, डुबान लगायतका समस्याहरू गाउँमा भन्दा सहरमा विकराल बन्न थालेका छन्। ती मध्ये पनि सामान्य वर्षमा डुबान हुनु सामान्य कुरो चाहिँ हुँदै होइन। समस्या प्रदेश 1 को राजधानी विराटनगरको हो र आजको फोकस न्यूज त्यतैतिर केन्द्रित छ। विराटनगरले डुबानबाट कहिले पाउला मुक्ति? डुबान नियन्त्रणका लागि कसले निकाल्ने जुक्ति? दर्शकवृन्द, नेपालीमा एउटा उखान छ नि, आकाशको राहु पातालको केतु, एकपटक नपरी कसरी चेतु। तर यो उखान विराटनगरको हकमा भने कहिल्यै पनि लागू भएको छैन। 5 वर्ष जनप्रतिनिधिको कुर्सीमा बसेकाहरूले त झन् समस्यालाई कहिल्यै गम्भीरतापूर्वक लिँदै लिएनन्। लिएको भए सायद विराटनगर डुबानको समस्याबाट मुक्त हुन्थ्यो होला। तर यतातर्फ सोच्ने फुर्सद नै भएन ऊ बेलाका जनप्रतिनिधिलाई। अहिले त भर्खर जनप्रतिनिधि निर्वाचित भएर आएका छन्। उनीहरूलाई त के दोष दिनु पनि। तर आशा चाहिँ छ है भन्छन् नागरिकहरू। तर आशा गर्नु भर नपर्नु भन्ने उखान चाहिँ यस अघिका जनप्रतिनिधिको काम गराइबाटै चरितार्थ भइसकेकै छ। विराटनगरवासीको फिक्का हाँसो र निराश मुस्कानको कारक भनेकै सामान्य वर्षामा पनि विराटनगर डुबानमा पर्नु नै हो। ओठमा आहा र अन्तरमा डाहा बोकेर भए पनि जसो तसो विराटनगरवासीले मन भारी बनाएरै भए पनि चित्त बुझाउनु परिरहेको छ। किनकि सामान्य वर्षा हुँदा पनि विराटनगर महानगरपालिका डुबानमा पर्छ। गत वर्षको कार्तिक 2 र 3 गते परेको बेमौसमी पानीका कारण आएको बाढीले विराटनगर विमानस्थल 3 दिनसम्म बन्द गर्नु पर्यो। विमानस्थलको धावन मार्गमा 1 फिट भन्दा बढी पानी जमेका कारण विराटनगरबाट हुने सबै उडान तथा अवतरण अवरुद्ध भए। विमानस्थलको मुख्य गेट र विमानस्थलको धावन मार्ग उत्तर पश्चिममा रहेको बस्ता खोला धावन मार्गमा पसेपछि जलमग्न बनेको विमानस्थलको टर्मिनल भवन समेत जलमग्नै बन्यो। पूर्वमा सिङ्गिया खोला र पश्चिममा केसलिया खोलाको बाढीले पनि डुबान हुन्छ। हरेक वर्ष डुबानबाट घर, अन्नबाली, तरकारी अनि जीवधनको क्षति हुने गरेको छ। तर चिन्ता कसैलाई छैन। देखावटी रूपमा चिन्ता गरेर पनि हुन्न। यहाँ कुराभन्दा बढी काम हुनुपर्नेमा कामभन्दा बढी चाहिँ कुरै हुन्छ। अघिल्लै वर्षको क्षति र चोटलाई क्रमशः बिर्सिँदै जानु नै विराटनगरवासीका लागि डुबानको समस्या यथावत रहनु हो। अव्यवस्थित र मापदण्ड भन्दा साना नाला बनाएकोले निकास नहुँदा सामान्य वर्षा हुँदा बाढी आउने गरेको स्थानीय मोहनचन्द्र गिरी सुनाउँछन्। जसका कारण धनजनको क्षति हुने गरेको गिरीको भनाइ छ। हाम्रो निकासको उचित प्रबन्ध नभएको, नालाहरू बनेको छ, व्यवस्थित रूपमा नालाहरू पनि सफाइ नभएको, कुनै नालाहरू मापदण्ड भन्दा साना रहेका र भएका नालाहरू पनि प्राविधिक दृष्टिकोणले उत्तर दक्षिण बग्नुपर्ने पूर्व पश्चिम बनाइएको हुनाले उत्तर दक्षिण चाहिँ सहजै पानी बग्ने र सजिलोसँगले पानी तान्ने भएको हुनाले यस्तो चाहिँ प्रविधि बनाएर फेरि सुधार गरेर बनेका नालाहरूलाई पनि साँगुरा नालाहरूलाई फराकिलो बनाएर
अनि सफाई गर्दै जाँदाखेरि चाहिँ यसको निकास पाउने अवस्था आउँथ्यो। राजनीतिक प्रतिनिधिहरूले पनि आफ्नो नारामा चाहिँ मत तान्नको लागि मतदाताहरूलाई आश्वस्त बनाउने र जितिसकेपछि चाहिँ यसलाई चाहिँ अब दोस्रो विषयवस्तुको रूपमा लिने र यसलाई प्राथमिकता नराखिदिने यो समस्याले गर्दा पनि हरेक वर्ष चाहिँ विराटनगरमा यो समस्या विशेष गरेर यो 4 नम्बर जामुनगाछी समयदेखि लिएर एयरपोर्ट एरियामा त झन् विकट रूपमै रहेको छ। अरूतिरको त झन् के कुरा गर्नु र, प्रदेश एकै राजधानीको यस्तो हालत छ भने अन्यत्र के होला सहजै अनुमान लगाउन सकिन्छ नि। दर्शक महानुभाव, विराटनगर महानगर नयाँ सरकारी संरचना अनुसार यो त प्रदेश 1 को राजधानी पनि हो। यहाँका हरेक नागरिकको आनी बानी विराटनगरको सुन्दरताले समग्र प्रदेशको चित्र नव आगन्तुकका मानसपटलमा पर्छ। तर यहाँका नागरिकको बोली र व्यवहारको कुराहरूको कुनै कार्यक्रमतिर गरौँला। आज चर्चा गरौँ यो सहरको पीडाको। विराटनगरवासीको फिक्का हाँसो र निराश मुस्कानको कारक भनेकै सामान्य वर्षमा पनि विराटनगर डुबानमा पर्नु नै हो। तर विराटनगर सामान्य वर्षामै किन डुबानमा पर्छ त? अब यही विषय देखाउँदैछौँ यो रिपोर्टमा। बाढीको कहर किन डुब्छ विराटनगर? दर्शकवृन्द, इन्द्रको अगाडि स्वर्गको बयान के गर्नु? विराटनगरवासीलाई थाहा छँदैछ बाढी र डुबानको पीडा राम्रैसँग। हुन त खुकुरीको चोट अचानोलाई मात्रै त थाहा हुन्छ नि। अनि यहाँ चाहिँ असार रुँदा भ्यागुतो ट्वार ट्वार भने जस्तो जब डुबान हुन्छ अनि विज्ञप्ति निकाल्ने चलन छ, माफी माग्ने चलन छ। यस्तै यस्तै चलिरहेको छ विराटनगरमा वर्षौंदेखि। हुन त बालुवा निचोरेर तेल निस्किन्न, यहाँ एकले अर्कोलाई दोष थुपारेर केही हुन्न। तर वर्षै पछि सामान्य वर्षामा पनि डुबान हुने विराटनगरलाई डुबानको समस्याबाट मुक्ति दिलाउने चाहिँ कसले? यहाँ भएका अधिकांश नालाहरू सफाई गरिएको छैन। यति सामान्य कुरामा समेत ध्यान पुग्दैन सरकारवालाहरूको, जसका कारण सामान्य वर्षामा नाला भरिएकै कारण पानीको निकास नै नहुने भएकाले बस्तीमा पानी पस्छ अनि हुन्छ डुबान। विराटनगर महानगरपालिकाका स्थानीयवासी गणेश कुमार शाह सामान्य विषयमा पनि स्थानीय सरकारको ध्यान नपुगेका कारण आफूहरूले शास्ति बेहोर्न बाध्य हुनु परेको गुनासो पोख्छन्। सामान्य पानी परेर पुरै बाटोमाथि पानी आउँछ, वर्षा हुँदा बाढी हुन्छ, जनता आवाजावतमा त्रसित हुन्छ, अप्ठ्यारो हुन्छ। र यो हुनुको मेन कारण के हो भने विराटनगरका जति पनि नालाहरू छन् त्यो अधिकांश सबै नालाहरू जाम छ र महानगरपालिका क्षेत्रभित्र भएको नालाहरू खुल्ला हुनु हुँदैन। तर पनि हाम्रो महानगरपालिका अन्तर्गत नालाहरू लगभग खुल्ला नै छ। खुल्ला हुनुको कारणले नालाहरू जाम हुन्छ। प्रत्येक वर्ष नालालाई सफाई गर्दैन र सफाई गरे तापनि पानीको निकासी छैन। हुन त हाम्रामा जहिले पनि हतारमा काम गरेर फुर्सदमा पछुताउने चलन जस्तै भएको छ। विराटनगर महानगरपालिकामा पनि यस्तै भइरहेको छ। हुन त पानीको निकासका लागि नाला नबनाइएको कहाँ हो र? तर भएका संरचनाले काम नै नगरेपछि के गर्ने? संरचना बनाउँदै गर्दा नै ध्यान नपुर्याउँदाको शास्ति अहिले महानगरवासीले झेल्नु परिरहेको छ। निर्माण भएको नाला समेत मापदण्ड विपरीत र अव्यवस्थित भएकै कारण समस्या आएको महानगरका अर्का बासिन्दा सुमन अधिकारीको आरोप छ। महानगरमा रहेको पूर्व पश्चिम सडकमा नालाहरू अग्लो बनाएको देखिन्छ, तर पानी निकासका लागि कुनै किसिमको काम गरेको देखिन्न भन्छन् विराटनगर महानगरवासीहरू। ठुलो कुरो के छ भने पानीको निकास बनाउनु पर्यो। भित्री नालाहरू सबै एउटा वार्डले लागेर चर्ने गर्ने हो कि 5ले गर्ने हो कि सफा गर्ने डुमहरू मेट्रोडहरू या नगरपालिकाले हाम्रो मेयरले पठाउने हो कि उपमेयरले पठाउने हो कि वडा अध्यक्षले पठाउने हो कि मापदण्डमा परेका सदस्यहरू एउटा के छ भने तपाईँलाई एउटा वार्डमा सदस्यहरूले चुनाव जितेको सबैतिरबाट छ। आफ्नो लोकेसन अनुसार पार्टीले टिकट दिएर पार्टीका वार्ड सदस्यले सबैले जितेछन्। उनीहरूले पहल गर्ने हो के पहल गर्ने? उनीहरूको सुनवाईमा एउटा वार्ड अध्यक्षको सुनवाईमा त्यहाँ डुम कसले गर्ने राख्ने हो या के अरे तपाईँले जसको घर छ आफ्नो घर अगाडि डुम बोलाए बापत आफैले पैसा तिर्ने हो कि वडाले पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई। तर वडा किन निरीह भएको हो?
होइन। अब वडाले गर्ने कुरोमा अब वडाले जानुहोस् यो कुराहरू छ, हामीले बनाउने केही पनि मिल्दैन। हामीले जसलाई पहल गर्नुपर्ने 4 नम्बर 5 नम्बरको हामी बासिन्दा भएकोले गर्दा एउटा बोर्डरमा बसेकोले गर्दाखेरि चाहिँ त्यति हो कुरा। निर्माण भएका नालाहरू अग्लो भएर पानीको निकास कतै नभएपछि समस्या वर्षै पछि दोहोरिरहन्छ। बनाएर मात्र त भएन नि, त्यसको बेला बेला मर्मत सम्भार र सरसफाइमा चाहिँ ध्यान दिनु पर्दैन र? अनि यही कारण त यहाँ धान खाने मुसो अनि चोट पाउने भ्यागुतो भने चाहिँ भइरहन्छ। यतातर्फ यस अघिका जनप्रतिनिधिको त ध्यान पुगेन, तर अहिले आएका जनप्रतिनिधिको चाहिँ ध्यान पुगोस् बस यति नै भनिरहेका छन् महानगरवासीहरू पनि। दर्शक महानुभाव, लामो समय जनप्रतिनिधि विहीन हुँदा धेरै कामहरू हुन सकेनन्। जनप्रतिनिधि आएपछि जनतामा एउटा आशा छाएको थियो, अब विकास हुन्छ, सफा सहर हुन्छ। तर मुलुक सङ्घीय संरचनामा गएपछि पहिलो पटक जनप्रतिनिधि निर्वाचित भएर आए अनि आफ्नो 5 वर्षीय कार्यकाल सिद्ध्याएर गए, भ्याएर गए। तर विराटनगरवासीका समस्या 20को 19 हुन सकेन। सबैले चुनावमा भोट माग्दा विराटनगर डुबानको समस्यालाई पहिलो प्राथमिकतामा राख्छन्, तर जितेपछि सबै स्वाहा। आफ्नै प्रतिबद्धता पनि बिर्सन्छन् उनीहरू। नागरिकले जब दुःख पाउँछन् तब ह्यामरले टाउकोमा हाने चाहिँ हुन्छ जनप्रतिनिधिलाई, जुन बेला अत्यन्तै ढिलो भइसकेको हुन्छ। तर यस पटक भने महानगरवासीले ठुलै आश गरेका रहेछन्। ती आशा निराशामा परिणत हुने होइन। यस विषयमा हामीले विराटनगर महानगर प्रमुखसँग जिज्ञासा राखेका छौँ। के छ महानगर प्रमुखसँग खास योजना विराटनगरलाई डुबान मुक्त बनाउनका लागि? के कुनै जादुको छडी छ उनीसँग? वर्षौँदेखि डुबानको पीडा भोग्दै आएका विराटनगरवासीको पीडाबारे बोलिरहेका छौँ, दृश्य देखाइरहेका छौँ, त्यहाँको अवस्थाबारे बोलिरहेका छौँ। अब चाहिँ विश्राम अघिको बाँकी सन्दर्भ जोड्दैछौँ यो रिपोर्टमा। बाढीको कहर निरीह राज्य, सरकार कहिलेसम्म भगवान शरणम? दर्शकवृन्द, जेठ असार र साउन यी 3 महिना नेपालभर भारी वर्षात हुन्छ। मानो रोपेर मुरी फलाउने ध्याउन्नमा अधिकांश कृषकहरू खेतबारीमा हिलो र धानका गाँठ सँगसँगै हुन्छन्। अनाज उम्रनका लागि पनि वर्षात अति आवश्यक छ। तर जब जेठ कटेर असार लाग्छ नि, पानी परिरहन्छ, मुसलधारे वर्षा, त्यसपछि सुरु हुन्छ डुबान अनि बाढीको वितण्डा। यी 3 महिना उखरमाउलो गर्मीले शिथिल पारेको तराई सिमसिमे पानीमा थोरै तङ्ग्रिन्छ। तर अर्को समस्या सुरु भइहाल्छ। खोला छेउ र खोलाभन्दा केही सतह उचाइमा रहेका ससाना टिनका छाना हालेर पसल गर्दै गुजारा चलाउनेहरूले किन नहुन्? अनि दिउँसोभरि गिटी कुट्नेहरू, सडकमा रहेको चौतारीमा सुस्ताउनेहरू रणभुल्ल परेर खुइ काडिरहेका हुन्छन् अनि भगवान पुकारिरहेका हुन्छन्, किनकि कति बेला के हुने हो पत्तो हुन्न। तर यति हुँदा हुँदै पनि सरकार चाहिँ के हेरेर बस्छ कुन्नी? हरेक वर्षको वर्षयाममा बाढी पहिरोका कारण सयौं मानिसहरूको ज्यान जान्छ। हजारौं मानिस घरबार विहीनताको अवस्थामा पुग्छन्। प्रकृतिले सर्वस्व हरण गरेर बाँचेकाहरू पनि एक मुठी खाद्यान्नको अभावमा मृत्युवरण गर्न बाध्य हुन्छन्। यो यथार्थ नेपाल सरकारलाई थाहा नभएको होला र? यति मात्रै कहाँ हो र, मरेका पशु चौपायाको दुर्गन्धका कारण सुसाएर बगेको नदी तथा खोलाहरू शान्त हुँदा बस्ती पुरै गनाउँछ, संक्रमण फैलिन्छ। तर पूर्व तयारी खै त? सरकार अप्ठ्यारोमा परेका बाढी पीडितलाई हरेक वर्ष नजरअन्दाज गरिदिन्छ। त्यसैले तराईवासीको आक्रोशपूर्ण प्रश्न तेर्स्याउँदैछन्, अनि के जनता भनेको भोट ब्याङ्क मात्रै हुन्? सामान्य उदाहरणका रूपमा विराटनगर महानगरलाई नै हेर्नुहोस् न। विराटनगर महानगरपालिका प्रदेश 1 को राजधानी हो। 1 नम्बर प्रदेशको एक मात्रै महानगर पनि हो। महानगरले गर्ने हरेक काममा सबैको चासो हुनु स्वाभाविकै पनि हो। बाढी महानगरको चर्चाको विषय पनि छ। चुनावको बेलामा हरेक पार्टीले आफ्नो प्रतिबद्धता पत्रमा विराटनगर महानगरलाई
बाढी मुक्त बनाउने भनेर उल्लेख गरेकै हुन्छन्, तर त्यो कागजमै सीमित। अहिलेसम्म यस विषयमा कसैले गम्भीरता देखाएका छैनन्। तर अहिलेका जनप्रतिनिधि भने महानगर डुबानको समस्याबाट महानगरवासीलाई मुक्त बनाउन आफू कम्मर कसेर लागेको दाबी गरिरहेका छन्। अब विशेष गरी विराटनगरमा डुबानको समस्या ठुलो समस्या भएर आएको छ पछिल्लो समयमा। विगतको भनौँ न 500 वर्ष अगाडिदेखि अथवा चाहिँ 6-7 वर्ष अगाडिदेखि चाहिँ डुबानको समस्या प्रमुख समस्या भएर गइरहेको जस्तो परिस्थिति उत्पन्न भएको हामी सबैले महसुस गरेका छौँ। अब यसको समाधान के त भन्दाखेरि अब हामीले जबसम्म केसरिया खोला विराटनगर कस्तो भूगोल छ भने विराटनगरको भन्दाखेरि विराटनगरको दुईपट्टिबाट पूर्व र पश्चिमपट्टिबाट दुईवटा खोलाले चाहिँ विराटनगरलाई च्यापेको देखिन्छ। दुईवटा खोलाको बिचमा चाहिँ विराटनगर च्यापेको देखिन्छ, एउटा केसरिया एउटा सिङ्गाई। अब यो केसरिया र सिङ्गाईमा जबसम्म हामीले चाहिँ बाँध बाँध्दैनौँ अथवा तटबन्ध बनाउँदैनौँ तबसम्म विराटनगर महानगरपालिकाको डुबानको समस्या मलाई समाधान होला जस्तो लाग्दैन। एउटा त के भन्दाखेरि अस्तव्यस्त नाला, भएका जति पनि ड्रेनेज सिस्टम छ त्यसलाई चाहिँ क्लियर नभएको कारणले पनि डुबान भएको हुनसक्छ। तर अब ड्रेन क्लियर हुँदाहुँदै पनि खोलामा चाहिँ अत्याधिक पानीको बहाव भएपछि त्यो पानी त फेरि रिफ्लेक्ट गरेर फेरि फर्काइन्छ, तपाईँको चाहिँ पछाडि नै फर्काइन्छ, त्यो पनि कारण हुनसक्छ। तर जति एम्फोसाइज चाहिँ के भन्छ जति एम्फोसाइज अथवा किटानी गरेर चाहिँ नाला बनाउनु पर्थ्यो पछिल्लो समयमा त्यो बनेको छैन। अब महानगरपालिकाले अब आउने दिनमा अथवा चाहिँ 1-1.5 वर्षभित्र भनौँ न 1-1.5 वर्षभित्र हामी चाहिँ पानी सबै डुबान मुक्त हुने गरी विराटनगर बनाउनु कोसिसमा छौँ हामी। महानगरलाई 1-1.5 वर्षभित्रमा बाढी मुक्त बनाउने विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाको दाबी छ। विराटनगरको नक्सा बनाएरै विज्ञको टोली पनि बनाएर पानी कसरी निकास हुन्छ केही दिनदेखि नै काम सुरु गर्ने उनी बताउँछन्। हामीले अहिले चाहिँ अब बर्खा आइसक्यो, हामी त भर्खर पदाधिकारी भएर आएको छौँ, अरू ननिर्वाचित भएर आएको छौँ। हामी भर्खर 15-20 दिन भयो, 25 दिन भयो। 15-25 दिनमा कति चाहिँ भइहाल्छ नाला बनाउँदा पनि नाला बन्दैन, बर्खा पनि लागिसक्यो। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ टेम्पोरेरी रिलिफ भन्नाले जहाँ चाहिँ हामीले आउटलेट दिन सक्छौँ, पानीलाई निकास गर्न सक्छौँ, त्यो हिसाबले हामीले चाहिँ पानीलाई निकास गरिरहेका छौँ। त सँगसँगै हामीले चाहिँ के गर्छ विज्ञको टोली बनाएर विराटनगरको म्यापिङ बनाएर विराटनगरको म्यापिङ भन्नाले त्यो माथि एरियल म्यापिङ हुन्छ नि, एरियल म्यापिङ बनाएर पानी कसरी निकास गर्न सकिन्छ त्यसको विज्ञ राखेर फ्लड म्यानेजमेन्टको टोली, त्यसपछि तपाईँको चाहिँ क्यानल अथवा चाहिँ ड्रेनेज सिस्टम अथवा चाहिँ वाटर आउटलेट निकाल्न सक्ने विज्ञको टोली राखेर हामी चाहिँ वर्कआउट गर्छौँ। पहिले 4-5 महिना लाग्ला वर्कआउट गर्न, एक-एकवटा नाला अथवा चाहिँ पानी कहाँ पुर्याउने भन्ने कुरा हुन्छ। त्यसले यो बनाएर अनि त्यसपछि हामी अगाडि बढ्न चाहन्छौँ। महानगरले गर्ने काम समयमा र मापदण्ड अनुसार अनि व्यवस्थित तवरले गरियो भने पक्कै पनि बाढी मुक्त हुन सक्ला विराटनगर। तर यो पनि उही कागजमा र गफमै मात्रै सीमित भयो भने वर्षौंदेखिको समस्या यथावत रहन्छ अनि महानगरवासी डुबानकै पीडा खेपिरहन्छन्। सरोकारवालाहरू पनि काम गर्दैछौ भन्न कहिल्यै छाड्ने छैनन्। दर्शक महानुभाव, बाढी र पहिरोबाट पीडित परिवारहरू राहतको प्रतीक्षामा हुन्छन् नै हुन्छन्। राहत सामग्री पर्याप्त मात्रामा प्राप्त नहुँदा समस्या देखिएको बताउने प्रभावित क्षेत्रका बासिन्दाहरूलाई बस्ती नै विस्थापित भएको अवस्थामा अब कहाँ जाने भन्ने चिन्ताले पिरोलिएको हुन्छ नै हुन्छ। यही बेला सरकार राहतका नाममा ठुल्ठुला गफ हाँकिरहन्छ। एउटा बिन्ती गर्छौँ आज हामी, सरकार राहतका प्याकेज घोषणा गरेर पन्छिने बेला मात्रै होइन, यो हरेक वर्ष दोहोरिने नियति हो यो। त्यसैले यस्तो नियति सधैँका लागि अन्त्य गर्नतिर चाहिँ ध्यान पुगोस्, न कि प्रकृतिको प्रहारबाट निमुखा नागरिकको ज्यान जाँदै गर्दा उनीहरूलाई राहत दिने नाममा अब फेरि कहिल्यै पनि सरकारले उनीहरूको जीवनको मूल्य तोक्नु नपरोस्। समस्या यहाँ विराटनगर महानगरपालिकाको मात्रै होइन, मुलुकभर नै यस्तै छ, अपवाद बाहेक। त्यसैले कुरा होइन, अब काम गर्नु पर्यो, काम गरेर देखाउनु पर्यो। र यति नै आजको फोकस न्यूज। थप न्यूजका लागि हाम्रो वेबसाइट www.himshikartv.com.np लगइन गर्नुहोला। अनुकूल समयमा तपाईले हामीलाई हाम्रो युट्युब च्यानल र फेसबुकको पेजबाट पनि हेर्न सक्नुहुन्छ। अर्को श्रृङ्खलामा फरक विषयवस्तुसहित तपाईँ हाम्रो भेटघाट हुनेछ। विराटनगर सहकर्मी राजीव कुशवाहालाई विशेष धन्यवाद। आजलाई
हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।